सन्त पुरुषहरू बताउने गर्नुहुन्छ, यदि सक्नुहुन्छ भने पुरा जीवन वृन्दावनमा गएर भजन गरेर बिताउनुहोस्। यदि पुरा जीवन वृन्दावनमा गएर भजन गरेर बिताउन सक्नुहुन्न भने बार बार वृन्दावन जानुहोस्। यदि बार बार वृन्दावन जान सक्नुहुन्न भने सालमा एक पटक भए पनि वृन्दावन गएर दर्शन गर्ने गर्नुहोस्। यदि सालमा एक पटक वृन्दावन गएर दर्शन गर्न सक्नुहुन्न भने जीवनकालमा एकचोटि निश्चित रूपले वृन्दावन धामको दर्शन गर्नुहोस्। जीवन धन्यति धन्य बन्दछ, धन्यति धन्य बन्दछ। किन? दोहामा बताइएको छ कि वास्तवमा श्री वृन्दावन धाम केवल धाम मात्रै होइन, तीर्थ मात्रै होइन। वृन्दावन धाम भनेको भगवानको आफ्नै निजी निवास स्थल हो, आफ्नै निजी घर हो, आफ्नै निजी घर हो। र भनिएको छ जति पनि तीर्थहरू छन् संसारका महान महान तीर्थहरू, ती सारा तीर्थहरू श्री वृन्दावन धाममा भगवानको सेवाको लागि, राधा कृष्णको सेवाको लागि भनेर दिन रात समर्पित भएर रत भएर बस्नुहुन्छ। सारा तीर्थहरू वृन्दावन धाममै निवास गर्नुहुन्छ, हैन? त दोहामा बताइएको छ किरत सुता के पग पग में प्रयाग यहाँ। किरत सुता को अर्थात कीर्तिमा की छोरी श्यामाज्यू राधा रानी को पाइला पाइलामा प्रयाग छ यहाँ वृन्दावन धाममा। प्रयागलाई सम्पूर्ण तीर्थको राजा मानिन्छ, प्रयागराज। त प्रयाग त राधा रानीको प्रत्येक पाइला प्रत्येक चरणमा निवास गर्नुभएको छ प्रयाग धाम। अनि त्यसै गरी भनियो केशव की कुंज केली कोटी कोटी काशी हैं। श्री कृष्ण का कुंज निकुंज त करोडौं करोडौं काशी भन्दा पनि बढ्ता हुन्। अब यसको अर्थ के हो भने मानव एउटा तराजु लिरौं र त्यो तराजुको एकापट्टि करोडौं करोडौं काशीहरूलाई जम्मा पारेर राखौं र अर्कोपट्टि श्री कृष्णले आफ्नी प्रियतमा राधारानी तथा गोपाङ्गनाहरूका साथमा जुन प्रेम लीला गरी बक्सिन्छ त्यो कुञ्ज निकुञ्जलाई तराजुको अर्कोपट्टि राखौं। अब त्यो कुञ्ज निकुञ्जको भाग तराजुको त्यो बढ्ता हुन्छ। करोडौं करोडौं काशी हल्का बन्नुहुन्छ। यमुना में जगन्नाथ, रेणुका में रामेश्वरम। यमुना नदीको किनारमा जगन्नाथ धाम स्वयं आएर निवास गर्नुभएको छ। हेर्नुस् है, स्वयं पुरीबाट जगन्नाथजी वृन्दावनमा आएर निवास गर्नुभएको छ। र यदि हामीहरू यमुना तटमा, हामीहरूले दर्शन गरेका छौँ, यमुना तटमा जगन्नाथजीको धाम छ। त यदि हामीहरू जगन्नाथजीको दर्शन गर्न यमुनामा जान्छौँ भनेदेखि हामीहरू पुरी गइरहनु पर्दैन पनि भनिएको छ, महापुरुषहरू बताउनुहुन्छ। किनकि उहाँ नै हुनुहुन्छ जगन्नाथ धाम, रेणुकामा रामेश्वर। हेर्नुहोस् है, तरु तरु तरे यहाँ अयोध्या निवासी, ब्रजका एक एक कणमा अयोध्या निवास गर्नुहुन्छ। इस प्रकार बताइयो गोपिनी के द्वार द्वार हरिदार बसत यहाँ। गोपिनी को घर को द्वार द्वारमा यहाँ त हरिद्वार बस्नु भएको छ। अब सोच्नुस् कति हरिद्वार हुनुहुन्छ होला वृन्दावन धाममा। अनन्त गोपिनीहरू हुनुहुन्छ, ती अनन्त गोपिनीहरूको घर त हरिद्वारमै। ल हेर्नुस् वृन्दावन धाम कति महान हुनुहुन्छ। बद्री केदार यहाँ फिरता दास दासी हैं। बद्री केदार त यहाँ त घुमफिर गर्ने भगवान राधा कृष्ण युगल सरकारका दास दासीहरू हुनुहुन्छ, सेवक सेविकाहरू, किंकर किंकरीहरू। इस प्रकार बताइयो स्वर्ग अपवर्ग वृथा ही करेंगे कहाँ। र यो ब्रज धाममा स्वर्ग र मुक्तिको केही काम छैन। स्वर्ग र मुक्ति त यहाँ तुच्छ मानिन्छ वृन्दावनमा। हेर्नुस् है, जानी लेहु हमें हम वृन्दावनवासी हैं। त यस प्रकार दोहामा बताइयो यो विश्वास गर, मान, मैले भनेको झुट छैन है, किनकि म ब्रजवासी हुँ, म वृन्दावनवासी हुँ। त यस प्रकार सन्त पुरुषहरूले वृन्दावन धामको महिमागान गर्नुभएको छ। केवल सन्त पुरुषहरूबाट मात्र होइन, महान महान शास्त्रहरू, पुराणहरू हरेकतिर श्री वृन्दावन धामलाई सर्वोत्कृष्ट मानिएको छ। वृन्दावन धामको यति जय जयकार गरिएको छ, यति जय जयकार गरिएको छ। र जीवनमा
रघुनाथ दास गोस्वामी बताउनुहुन्छ, यदि शारीरिक रूपले वृन्दावन धाममा वास गर्न नसके पनि मानसिक रूपले भने सधैँभरि वृन्दावन धाममा वास गर्नु। यस्तो परम पवित्र परम पावन श्री वृन्दावन धामबाट आफ्नो मन अलिकति पनि बाहिर नलिएर आउनु। किनकि वृन्दावन धाम मात्रै यस्तो धाम हो जहाँ मायाको प्रभाव छैन, जहाँ कलीको प्रभाव छैन, जहाँ यो संसारकै प्रभाव छैन, त्रिगुणको प्रभाव छैन। यहाँभन्दा बाहिर त सबैतिर कली छ, सबैतिर माया छ, सबैतिर त्रिगुण छ। त्यसकारणले सर्वधाममय सर्वतीर्थमय श्री वृन्दावन धामको हामीहरूले सदैव सेवन गर्नुपर्दछ, पूजन गर्नुपर्दछ। र प्रियप्रितम भगवान श्यामज्यूलाई हामीहरूले एक सेकेन्डको लागि पनि नभुल्ने यस्तो भक्ति जीवनको अभ्यास गर्नुपर्दछ। यसैबाट हाम्रो जीवन धन्याति धन्य बन्दछ, परम लक्ष्य प्राप्त हुन्छ। ब्रजका एक प्रसिद्ध सन्त श्री नगरीदास जी गाउनुहुन्छ, जाति के हे हम तो ब्रजवासी, सुनाही और जात की बाधा। आहा, उहाँ गाउनुहुन्छ, मेरो त एउटै मात्र जात हो कि म त वृन्दावनवासी, ब्रजवासी, सुनाही और जात की बाधा। त्यो बाधा जुन मेरो जन्मले ल्याएको छ, मेरो जातले ल्याएको छ र मेरो देशले ल्याएको छ, त्यसले मलाई वृन्दावनमा रोक्नेवाला छैन, छेक्नेवाला छैन। यस प्रकार बताउनुहुन्छ, देश हे घोषण चाहता मौख की तीर्थ श्री यमुना सुख साथा। उहाँ गाउनुहुन्छ, यो वृन्दावन धाममा म गौमाताहरूको साथमा निवास गर्दछु। आहा, र यो वृन्दावन धाम मेरो मुक्ति चाहने स्थान होइन, म त यहाँ बडो आनन्दले बसिरहेको छु। अनि त्यसै गरी गाउनुहुन्छ, सन्तन की सत्संग आजीविका कुञ्ज विहार आहार आराधा। यहाँ सन्तहरूको जुन सत्संग छ, वृन्दावनमा रसिक सन्तहरू बडो सङ्ख्यामा हुनुहुन्छ। ती रसिक सन्तहरूको मुहार बिन्दबाट प्रेममय प्रियाप्रितमको जुन प्रेममय बाणी छ, कथा छ, त्यो कथा नै के हो, मेरो आजीविका हो। कुञ्ज बिहारी आहार आगाध, कुञ्ज बिहारीका कुञ्ज निकुञ्ज लीला नै मेरो एक मात्रै आहार हो। नगर के कुलदेव गोवर्धन, मोहन मन्त्र रो इष्ट हे राधा। रसिक जी गाउनुहुन्छ, वृन्दावनका मेरा एक मात्रै आराध्य हुन् गोवर्धन, मेरा एक मात्र हिरो हुन् श्यामजी, र मेरी एक मात्र हिरोइन हुन् श्यामाजी, राधा रानी। अरे बडो सुन्दर गाउनुभयो, बडो सुन्दर। मेरा एक मात्रै हिरो नायक हुन् श्यामजी, नायिका हुनुहुन्छ श्यामाज्यू। यस प्रकार रसिक सन्तहरूले वृन्दावन धामको यति सुन्दर सुन्दर महिमा गान गर्नुभएको छ, त्यसको वर्णन गरेर साध्य नै छैन। उत्कृष्ट आध्यात्मिक जानकारीहरूका लागि नेपालकै पहिलो शुद्ध आध्यात्मिक च्यानल टिभी लजिकल कृष्णलाई सब्स्क्राइब गर्न नभुल्नुहोला र हरेक अपडेट्सका लागि यो बेल आइकन पनि दबाइदिनुहोला।